Good morning, sir. Good morning. Good morning, sir. Good morning, sir. Good morning. ये तो छोरीलाई पढाएर के उपलब्धि भयो यो कला Good morning, sir. Hello, good morning everybody. यो फोटो अहिले लास्टमा खिच्नुहुन्छ कति जना भयो अहिले छ 16 पर पार्टिसिपेन्ट अहिले लास्टमा खिच्नु के 7:40 तिर खिच्नु हैन के रे 8:15 तिर खिच्नु 8:30 बजे तिर है अहिले पढाउनु ऐसा पूरा टाइम सब हाथ मारे घरेरीमा जानी हम जो तो पोस्टकार्ड को गरेर हेर्यौ पोस्टकार्ड को अलि पैसा त्यसरी भाडामा खस्नी पोस्टकार्ड बाहिर जान्छ भन्ने कुरो पत्ता लाऊ कोले गर्यौ त्यो गिलासमाथि पानीमाथि पानी हाल्ने कारण गिलास नलड्नुहोस् भनेर हो क्या अनि त्यो माथि एउटा बाक्लो कागज पोस्टकार्ड राख्ने अनि एउटा सिक्का राख्ने अनि यता छेउबाट हान्दाखेरि त्यो पोस्टकार्ड बाहिर जान्छ पोस्टकार्डमा तिमीले फोर्स अप्लाई गरेपछि त्यो पोस्टकार्डमा इनर्सिया अफ मोसन भयो त्यो गयो अनि त्यो सिक्कामा छ नि सिक्कामा भएको इनर्सिया अफ रेस्टले सिक्कालाई रेस्टमै राख्यो त्यही भएर त्यो सिक्का तल झर्यो त्यो गरेर हेर्नु हैन अब आज नयाँ कुरो What is momentum? The magnitude of motion of the body is momentum. It is produce of mass and velocity. In shortcut, Momentum. multiply or produce of mass and velocity is called momentum only. तो मास र भेलोसिटी को मल्टिप्लाई गर्यो भने मोमेन्टम आउँछ सिकाइदिनु है The magnitude of motion of a body is called mass. The product of mass of a body and velocity is called momentum.
हिजो हामीले इनर्सिया पढ्यौँ देयर आर 2 टाइप्स अफ इनर्सिया पनि हामीले जान्यौँ है अनि त्यो दुईटा बीचको भाइ Yes, बहिनीहरुलाई sir. भने के लेख्ने ठिक्क बनाइदिए थिए अस्ति हैन र Yes, sir. Sir. Yes, sir. अब भोलि पर्सि के तिमीले एउटा कुरा सम्झिराख है यो सटरडे Yes. हिजोले अस्ति 7:30 भर्खर यिनीहरू आत्तिन्छन् शनिबार त कोही जाने होला तिनीहरूलाई दुःख नदिनुहोस् भनेर हिजो मैले नभएको घरै थिएँ म है Yes, sir. Yes, sir. शनिबार अब त्यस्तो Yes, sir. आफ्नै तरिकाले पढ्ने तिमीलाई धेरै दुःख हुन्छ अरे क्या एक दिन बिदा चाहिन्छ अरे Yes, sir. है Yes, sir. अब if a 220 kg truck hides its velocity 80 meter per second, what is its momentum? ट्रक को मास कति लो भन त यम मास 80. मास के मास 80. 20 kg Mass 220 राइट kg. अनि भेलोसिटी भी 80 मीटर पर 80 meter per second. 80 meter per second. अनि यसको तलपट्टि यो के भन्ने अरे भने त यम इक्वल टु 220 केजी मास के अनि भेलोसिटी v इक्वल टु 80 मिटर पर सेकेन्ड अनि मोमेन्टम इक्वल टु मास इन्टु भेलोसिटी ल मल्टिप्लाई गर त 220 इन्टु 80 17,600. 17,600. अनि केजी मिटर पर सेकेन्ड है Yes. Yes, sir. मोमेन्टम 17. मोमेन्टम को युनिट भन त के भन्ने Meter per second. मिटर पर सेकेन्ड Per second. इन्टु 80 गर 70,000. 176 70,006 केजी मिटर पर meters per second. राइट अब तिमीलाई कसैले मोमेन्टम भनेको के रहेछ भन्यो भने मोमेन्टम इज ए प्रोड्युस अफ मास एन्ड The भेलोसिटी product of velocity is called momentum. अनि एसआई युनिट अफ मोमेन्टम केजी मिटर पर Meter per second. राइट अनि यो युनिट अफ मोमेन्टम इज कल्ड ड्राइभ युनिट नो Mass. ड्राइभ युनिट भन्छ नि तीनटा मिलेन फन्डामेन्टल Yes, sir. अनि मिटर मिलो अनि सेकेन्ड मिलो Yes, sir. देयर आर कम्बिनेसन अफ 3 fundamental unit. So unit of momentum is called derived unit. तो फिगर हेरेर पत्ता लगाउ त के होला तो पहिलेको मास कति रहेछ हेर त 30 केजी है 30. Yes, त्यसको sir. भेलोसिटी 2.0. 20 मिटर है अनि अर्कोको मास 22 kg. 22 kg. अनि भेलोसिटी v2 इक्वल टु व्हाट नो त्यहाँ माथि Yes, sir. छुट्टै छ है के भाइ बहिनी है माथि बोथ सेम के अरे ल भन त मैले के भने इफ मोमेन्टम of both vehicle is same what is the velocity of second vehicle भन्ने क्वेशन हो के यो
Yes, sir. Yes, sir. अनि यमान इन्टु v1 यो 30 केजी यमान भयो अनि यो 2 मिटर पर सेकेन्ड त्यसको v1 भयो इक्वल टु m2 22 केजी इन्टु v2 अनि त्यो दुईटा मल्टिप्लाई गर त्यसलाई 22 ले डिभाइड गर अनि सेकेन्डको भेलोसिटी आउँछ है momentum of first vehicle and momentum of second vehicle is same. Find the velocity of second vehicle भनेको त पहिलोको मासलाई m1 भेलोसिटी v1 अनि m2 अनि v2 के है त्यो Yes, sir. इन्टु मल्टिप्लाई भनेको सिम्बल हो अब इम्पोर्टेन्ट क्वेशन आओ न्यूटन्स ल मोसन कसको न्यूटन नाम त भाइ बहिनीले धेरै सुनेछौ हैन ठुला महान वैज्ञानिक हुन् के बेलायतका अनि किताबमा हेर्यो भने यिनी कहिले जन्मे के गरे सबै बुकमा छ Yes, sir. Isaac Newton. सबैले पहिलो भने त हाउ मेनी लज अफ मोसन आर देयर गिवन बाइ न्यूटन There are 3 laws of motion given by Newton. देयर आर 3 लज अफ मोसन Motion given by Newton. दे आर Newton first law of motion, Newton second law of It is motion. न्यूटन्स सेकेन्ड it ल is that इन सेम वे न्यूटन थर्ड ल अफ मोसन Third law of motion. न्यूटनले यो मोसन के चाल सम्बन्धी कतिवटा नियम बनाएर छन् ल भाइ बहिनीहरुलाई कतिवटा अरे तीनटा है फर्स्ट ल सेकेन्ड ल एन्ड थर्ड ल कतिवटा ल अरे First law, second law, third law. Second law, third law. Newton first law of motion is also called law of inertia. तिमीले इनर्सिया भनेर पढ्यौ नि Yes, sir. न्यूटनको फर्स्ट लॉ भनेको इनर्सियाको थ्योरी अफ इनर्सिया पनि भन्छन् इनर्सियाको सिद्धान्त पनि हो यो अनि it states that every body continues to be in The state of rest or motion. uniform motion in straight line unless an external force is applied on it. इतना बिग्रे छ है भाइ बहिनी यार मात्रै हो डिमेटा भइ भाइ न्यूटन फर्स्ट लॉ of motion is Newton first law of motion is or it states that every body continues to be in its state of rest or uniform motion in a straight line unless यो AND हैन है बाबु AN मात्रै हो टिन लेख्नु है
Unless external force is applied on it, है Yes, sir. एन नलेख्नु है गल्ती भयो त के प्रिन्ट गर्दा है त्यो टाइप गर्दा एन मात्रै हो त तिम्रो भेरी सर्ट हुन्छ नि 1 मार्क्सको Yes, sir. त्यसमा यो तीनटा मध्ये एउटा क्वेशन आउट हो राइट न्यूटन मोशन or right Newton second law of motion or right Newton third law of motion यो यहाँ हो के यहाँ भन्छ Newton first law of motion is also called theory of inertia लो त्यो इनर्सिया भनेको स्टेट रेस्टमा भयो रेस्टमा रहन्छ म जोडेर हैन 30 भएको 29 स्टुडेन्ट फोटो खिच्दिनु अलि खिच्नु के फोटो यसको पढाइ सकेर हाल्दिनु त्यो अहिले हाल्दिनु त्यो ग्रुप छ नि सिद्धार्थमा हाल्दिनु न्यूटन फर्स्ट लॉ अफ मोशन इज अल्सो कल्ड के भने त अहिले मैले थ्योरी अफ इनर्सिया है इनर्सियाको सिद्धान्त पनि भनियो यो फुटबल के छ ल हेर त सुरुको सबैले हेर त फिगर हेर फुटबल एन्ड अब्जेक्ट एट रेस्ट विल रिमाइन एट रेस्ट यो रेस्टको रेस्टमै रहन्छ क्या अनि त्यो फुटबललाई फेरि एउटा खेलाडीले त्यो खुट्टाले किक गरेछ नि हैन unless acted by an unbalanced force and object is motion will continue with constant speed and direction यसरी यो मोसनमा भएको सधैँभरि मोसनमै गइरहन्छ बुझ्यौ यो कुरो यो फुटबल के अरे पहिला यो रेस्टमा हुँदा त्यो रेस्टमा सधैँभरि रेस्टमा रह्यो अनि अनब्यालेन्स फोर्सले त्यसलाई त्यो किक गरेपछि त्यो फुटबल मोसनमा रहेको सधैँभरि मोसनमै रहन्छ अनि हिजो मैले त कतिवटा दुश्मन हुन्छ भन्थे अरे एउटा ग्राभिटेसनल फोर्स त्यो दुईटा फोर्सले गर्दा त्यो त्यस्तो भएको
एभ्रीबडी से न्यूटन फर्स्ट ल अफ मोसन सबैले भन त एभ्रीबडी कन्टिन्यू टु बी इन इट स्टेट अफ रेस्ट युनिफर्म मोसन इन ए स्ट्रेट लाइन अनलेस एन एक्सटर्नल फोर्स इज अप्लाइड अन इट यो रेस्टमा भएको सधैँभरि रेस्टमा रहन्छ अनि यो फुटबल हानेर यो मोसनमा छ नि मोसनमा भएको सधैँभरि मोसनमा हुन्छ कति बेला आएर त्यो दुईटा फोर्सले एक्ट नगर्ने भने सधैँभरि मोसनमा हुन्छ अनलेस एक्टेड बाई एन अनब्यालेन्स फोर्स त्यो भनेको दुईटा हुन् के एउटा फ्रिक्सनल एउटा ग्राभिटेसनल फोर्स है यति कपी गर्यौ Yes, sir. हो How many law of motion are there given by Newton? There are 3 laws of Newton. Law of the Law of motion, Newton. Second law of motion, Newton. Third law of motion, no? अनि यो न्यूटन फर्स्ट ल अफ मोसनलाई के भन्ने अरे थ्योरी अफ इनर्सिया इनर्सियाको सिद्धान्त पनि भन्छन् है इनर्सियाको थ्योरी भनेको यही हो अब तिमीलाई व्हाट इज इनर्सिया भन्नु भने हिजोको लेख है राइट द थ्योरी अफ इनर्सिया भन्नु भने न्यूटनको फर्स्ट ल लेख्ने हो नि राइट डाउन द थ्योरी अफ इनर्सिया भन्नु भने यो न्यूटनको फर्स्ट ल अफ मोसन लेख्ने अब सबैले अब सेकेन्ड अलिकति समय लाग्छ बुझ्नलाई है तिमीले बुक पनि हेर्न पर्यो अनि त्यहाँबाट एउटा प्रुफ दैट एफ इक्वल टु एमए भन्ने पनि छ एउटा है अब सबैले फर्स्ट ल अफ मोसन रेडी भयो रेडी भएन अब न्यूटन्स थर्ड ल अफ मोसन है Yes, sir. त्यहाँ बेलुन छ देख्यौ Yes, sir. Yes, sir. बेलुन छ Yes, sir. बर्थडेमा यसरी घरमा बाँधेर यताउति साथीलाई बोलाएर उडाउने Yes, जस्तो sir. त्यो बेलुनलाई मजाले तिमीले मुख हावा भर फुको मजाले आज घर गएर हेर Yes, sir. अनि मजाले हावा भरेर त्यसको मुख समाऊ अनि समाएर त्यो यसरी हात छोड्देऊ के छोड्न साथ के हुन्छ ल भने त बेलुनबाट हावा कता निस्किन्छ यसरी एयर बबल बाहिर आयो यो Yes, sir. अनि एक्सन भइसकेपछि बेलुन कता जान्छ ल भन त हावा तल आयो हैन अपोजिट डाइरेक्सन अनि बेलुन गोज अप दैट इज डाइरेक्सन सबैले आज के गर्ने अरे बेलुन भयो नि हावा भर अनि हावा भरेर त्यसको मुख चप्प एउटा यसरी समाऊ अनि समाएर त यसरी समाएकोलाई सुत्त छोड्देऊ छोडिसकेपछि यो हावाकै बबलहरू यसरी बाहिर तल गयो अनि बेलुन कता जान्छ माथि जान्छ Yes, sir. अब म अर्को यहाँ यो फिगर त छैन है ढुङ्गाको कसले चलाछौ के ढुङ्गा बोट त्यसैमा नेपालमा 14 गते गएर अनि 3 दिन औषधि खाए दिनको 5 पटक खाने
औषधिले त काम त गरेको कि अनि यसले त कपासतिर छ कि यसले त अब बल्ल टाइम होइन यो 10 का दाइले दियो दियो मलाई नि दुध त जोड्ने भने त्यति महँगो औषधि थियो कि त्यसको पढाइ पनि त्यही थियो कि अनि घरिघरि त भन्नुहुन्छ नि हेरे त सिल्का हालेर पलक पलक गर्दै हेरे तिमीले असाध्यै कोनले भन्नु त है त अब म एउटा एक्जाम्पल गर्छु आगोको छेउमा मैले त्यस्तै पर्छ सर डिस्टर्ब भएछ ब्याकग्राउन्ड साउन्ड आएको छ सर अनि त ढुङ्गालाई यसरी त पानी कता धकेल्ने भने त ढुङ्गालाई पहिला यस्तो पहिला पानी कता धकेलिन्छ भने त पानी ढुङ्गा चलाउनेलाई बाहन के भन्छ कि पोलियो जस्तो हुन्छ नि यस सर तिमीले पानीलाई तल धकेल्ने एक्सन भयो है यस्तै यस्तै आउँछ अनि ढुङ्गा अगाडि हुर्किन्छ जति तिमीले जोडले पानी तल धकेल्यो त्यति नै जोडले ढुङ्गा कति अगाडि जान्छ त्यो पानी पछाडि फ्याँक्ने एक्सन हो अनि पानी जति जोडले पछाडि फ्याँक्यौ त्यति नै जोडले तिम्रो ढुङ्गा अगाडि जाने रियाक्सन हो मैले एक्सन र रियाक्सनको कुरा भनेको छु है बाबु नानी है यस सर र सबैले सजिलो के भलिबल क्रिकेट बल अथवा बास्केटबल जुनसुकै होस् तोलिने है अनि त्यसलाई यसरी तिम्रो जोडले भुइँमा हान भुइँमा फाल यसरी फ्याँक्ने के हो एक्सन भयो है अघि माथि आउने रिएक्सन बललाई तल भुइँमा बजार्ने एक्सन हो क्या अनि त्यो भकुण्डो के हुन्छ ल भने त तिमीले जति जोडले भुइँमा फ्याँक्छौ बाउन्स हुन्छ सर त्यो कता आउँछ अप आउँछ नि होइन त्यो माथि आउने रिएक्सन अपोजिट डिरेक्सन Yes, sir. मैले एक्सन र रिएक्सनका धेरै एक्जाम्पल भने यसरी फेवातालमा गएर तिमी ढुङ्गा पानी यसरी पानी पछाडि फ्याँक्ने एक्सन ढुङ्गा अगाडि जाने रिएक्सन के अरे त्यसको रिएक्सन तिमीले भकुण्डोलाई यसरी भुइँमा बजार्ने एक्सन अनि माथि आउने रिएक्सन त्यति जोडले त्यो भकुण्डो उल्टो दिशा अप हुन्छ त्यो त्यसको रिएक्सन Reaction, sir. अब आज अर्को एक्जाम्पल है Yes, sir. त्यो अब तिमीहरूले बन्दुक त चलाएको छैन है तिमीहरू बन्दुक चलाउने बेला भएको छैन भोलि पर्सि भर्ती भयो भने अब भाइहरूले चलाउला बहिनीहरूले महिला प्रहरीमा भयो भने चलाउला है त्यो तिम्रो ठाउँमा भयो के किस्मत छ तिम्रो आफ्नै कुरो भयो अनि त्यो यसरी गोली हान्दाखेरि यसरी किक गर्ने ठाउँ हुन्छ कि यस्तो त हो त्यसमा तिमीले गोली हान्दाखेरि त्यो गोली कता जान्छ भने त गोली कता अगाडि जान्छ त्यो एक्सन भयो है अनि त्यति जति जोडले गोली अगाडि गयो त्यति जोडले बन्दुक पछाडि आउँछ क्या त्यो रिएक्सन बन्दुकबाट गोली हान्ने के अरे गोली हानेको एक्सन रिकॉइल हुन्छ अनि त्यो बन्दुक कता हुन्छ गोली अगाडि गयो भने बन्दुक कता आउँछ पछाडि आउँछ त्यो त उहाँ तालिम दिएका हुन्छन् तिमीलाई Yes, sir. ह Yes, sir. यस सर Yes, sir. मैले कतिवटा एक्सन र रिएक्सन एक्जाम्पल भने ल भन त तीनटा Start. तिमीसँग बुक छ Yes, sir. पेन नम्बर Yes, 90 sir. Yes, sir. पेन नम्बर 90 Yes, sir. सर पेन नम्बर कति हो अरे 19 के 90 19 के त्यो उम्लो जस्तो राखेर कतिवटा बनाएको छ हेर त ल सबैले 1 to 4 वटा यहाँ 4 छ हो Home. Yes, sir. पहिलो भन त ल सबैले Yes, sir. व्हाइल Yes, sir. While लन्चिङ launching अ रकेट इन्टु स्पेस While launching a rocket into the space, the hot gases produced by the rapid burning of rapid fuel burning goes fuel downward, but the rocket goes up. upward upward.
त्यो के रकेट भन्ने अन्तरिक्षमा रकेट पठाउँछन् नि वैज्ञानिकले विभिन्न उद्देश्यले त्यो अन्तरिक्षमा के छ कसो छ अनि सेटेलाइटहरू बोकेर धेरै अब वैज्ञानिकहरू पनि तिम्रो के हाम्रो यो पृथ्वीबाट बाहिर जानु पर्यो भने एरोप्लेनहरू जान्छ जाँदैन के चाहिन्छ अरे ल भन त रकेटमा जानु पर्छ के Rocket. बुझौ स्पेसशिप रकेटमा त ऱ्यापिड बर्निङ फ्युल रस डाउनलोड त्यो तिमीहरूले के कहिलेकाहीँ आकाशमा यसरी त्यो जेट प्लेन हेर्दाखेरि अनि त्यो जेट प्लेनले धुवा देखेर एउटा लामो धुवा जस्तो ऊ बनेको नि देखेछौ क्या त्यो जति जोडले रकेटले धुवा कता फ्याँक्छ तल फ्याँक्छ है अपोजिट जोडले रकेट अगाडि जान्छ Yes, sir. ल भने एक्सन कुन हो Okay, sir. कुन एक्सन हो त त्यो रकेटबाट जोडले धुवा बाहिर आउनु के एक्सन रकेटबाट त्यो धुवाको मुस्लो यसरी तल आउने एक्सन अनि रकेट माथि जाने के अरे भन त रिएक्सन एक्सन कुन रहेछ बर्निङ ऱ्यापिड बर्निङ अफ फ्युल लस डाउनवर्ड एक्सन बट द रकेट गोज अपवर्ड रिएक्सन अनि त्यो सेकेन्ड हेर त ल सबैले अब सेकेन्ड हेर while firing फायरिङ के gun अहिले मैले भने हो While firing a gun, bullet moves in the forward direction, but the gun recoils in the backward direction. In the backward direction. बन्दुकबाट बुलेट भनेको गोली हो के गन भनेको बन्दुक बन्दुकबाट गोली मुभ Yes, sir. फरवर्ड डिरेक्सन अगाडि ल यो चिनिहाल है एक्सन सर यो त गेमहरुमा नि हुन्छ रिकॉइल इन द बैकवर्ड डिरेक्सन रिएक्सन तो बन्दुकबाट गोली अगाडि जाने के भने मैले एक्सन है अनि त्यो रकेट बैकवर्ड डिरेक्सनमा आउने रिएक्सन है Action. व्हाइल Yes, sir. रोइङ ए बोट अहिले मैले भने थिएँ यो पनि मैले बताएँ भाइ बहिनी गेमहरुमा नि हुन्छ वाटर इज पुल्ड इन बैकवर्ड डिरेक्सन पानी यसरी यता फ्याँक्न पर्यो नि तिमीहरूले तल के पछाडि द्याट इज एक्सन लो बट द बोट मुभ फरवर्ड डिरेक्सन द्याट इज रिएक्सन अब अहिले भने अहिले त्यो हेरियो लास्टको हाम्रो बुकमा यहाँ यो तिम्रो स्क्रिनमा एउटा त्यो बेलुन देखाएको थियो नि त्यो फोन नम्बरमा रहेछ है व्हाइल ओपनिङ एन एयर फिल्ड बेलुन टर्निङ इट्स माउथ डाउनवर्ड्स द एयर कम्स डाउन तो Downward, the air comes down, but the balloon moves upward. or the balloon moves upward that is reaction भाइ बहिनीले यहाँ क्लियर भएर अगाडिको एक्सन हो है पछाडिको रिएक्सन हो है रकेटले त धुवाको मुस्लो त्यसरी तल फ्याँक्नु एक्सन रकेट हुत्तिएर माथि जानु रिएक्सन अनि त्यो गनबाट बुलेट फायर गर्दाखेरि त्यो बुलेट अगाडि गयो एक्सन है अनि तिम्रो गन कता आयो यसरी ब्याकवर्ड डिरेक्सनमा आयो नि त्यो रिएक्सन अनि तिमी फेवातालमा गएर लुगा चलाउँदा तिमीले यसरी पानीलाई कता धकेल्छौ भन त पछाडि धकेल्छौ एक्सन तिमीले जति जोडले पानी पछाडि धकेल्छौ जति नै जोडले तिम्रो लुगा अपवर्ड डिरेक्सन अगाडि जान्छ द्याट इज रिएक्सन अब यो बेलुनको त यहाँ भयो यही क्लियर छ सबै देखिएछ है अहिले मैले के भने अरे बाबु अनि अझ अर्को के भने अरे भकुण्डो हुन्छ नि भकुण्डोलाई तिमीले बिस्तारै फ्याँक्यौ भने तल फ्याँक्यौ भने त्यो भकुण्डो फेरि अपवर्ड पनि बिस्तारै आउँछ तिमीले जोडले फ्याँक्यौ भने त्यो भकुण्डो पनि जोडले नै माथि आउँछ है तिम्रो एक्सन जति छ कुन ठुलो ल भन त
हावा कता गयो भने त यो यसमा हेर त हावा जति जोडले तल गयो त्यो बेलुन पनि त्यति जोडले माथि गयो के। अब सबैले थर्ड ल अफ मोसन के अरे इट स्टेट दैट एभ्री एक्सन हैज इक्वल बट अपोजिट रिएक्सन। कति सजिलो, एक्सन र रिएक्सन इक्वल हुन्छन्, डिरेक्सन अपोजिट हुन्छ। यो डाउनवर्ड एक्सन अपवर्ड डिरेक्सन बट बोथ आर इक्वल। व्हाट इज न्यूटन थर्ड ल अफ मोसन ल भने त सबैले इट स्टेट दैट every reaction is equal. has equal but opposite reaction. अब सबैले यो पेज नम्बर 21 मा जाऊ त बुकको के एक्सरसाइज। अनि क्वेशन नम्बर 10 र 12 भइसकेछ है तिम्रो। अस्ति त प्रुफ गर्न यो पल्टै गरेर बस भने थिए नि। 11 Yes, sir. न्यूटन्स Third law Third of law of motion and motion. write your Go true to let me. application of it. एभ्री एक्सन हैज इक्वल बट अपोजिट रिएक्सन है। अनि राइट एनी थ्री एप्लिकेसन अफ इट भन्दा हेर यहाँ कतिवटा तिम्रो त्यो कलम जस्तो बनाएर कतिवटा एप्लिकेसन छ ल बाबु नानीहरुको हेर त कतिवटा छ पेज नम्बर 19 मा। है भनेको के 4. त्यहाँ चारवटा छैन हेर त बाबु। Yes, sir. त्यो चारवटा मध्ये तीनटा लेख के। त्यो भनेको एपीओ एप्लिकेसन। यस सर। अस्ति फेरि न्यूटन थर्ड ल अफ मोसन भन्नु भने एभ्री एक्सन हैज इक्वल बट अपोजिट रिएक्सन तो भन्नु पर्यो है। अनि यो न्यूटन थर्ड ल अफ मोसन का एप्लिकेसन तिम्रो बुकमा 1 2 3 4 गरेर चारवटा छ है। चारवटा मध्ये कुनै तीनटा लेख। तिमीलाई जुन सजिलो जुन त्यस्तो लाग्छ नि हो त्यही यो चारवटा मध्ये तीनटा लेख्नु है। फेरि यो चारवटालाई न्यूटन थर्ड ल अफ मोसन भनौला नि होइन। न्यूटन थर्ड ल अफ मोसन को एक्जाम्पल एप्लिकेसन हो यो। राइट एक्जाम्पल भने पनि यही लेख्नु है यो चारवटा है। अब सबैले एउटा एकदम महत्त्वपूर्ण क्वेशन है। व्हाइल फायरिङ ए गन बुलेट मुभ्स इन फरवर्ड डिरेक्सन बट द गन रिकॉइल इन बैकवर्ड डिरेक्सन व्हाई भन्नु भने के भन्ने एन्सर ल भने त। यसको एन्सर के होला त कसले भन्न सक्छ ल भने त। While firing a gun, bullet moves in the forward direction, but the gun recoil in the backward direction. Why? भन्नु भने ल भन त सबैले यसको एन्सर। त्यो पेज नम्बर 19 मा हेर त 19 मा हेरेछौ समय कम छ मेरो छिटो छिटो हेर। Yes, sir. अनि त्यो पेज नम्बर 19 को व्हाइल फायरिङ ए गन नम्बर 2 के दोस्रो एग्जाम एप्लिकेसन के व्हाइल फायरिङ ए गन बुलेट मुभ्स इन फरवर्ड डिरेक्सन बट द गन रिकॉइल इन बैकवर्ड डिरेक्सन। अनि पछाडी व्हाई भन्नु भने यो क्वेशन बारम्बार आउँछ है तिम्रो Yes, एग्जाममा। sir.
Why भन्नु भने so while firing a gun bullet moves in forward direction but the gun recoil in backward direction because भनेर यो लेख्नु नि त्यसको आन्सर every action has equal but